नमस्कार म पुरु जोशी केही दिन अगाडि जापानमा एकजना नेपाली व्यापारीले थोत्रो झन्डा राखेर नेपालको बेइज्जत गर्यो भनेर एउटा भिडियो भाइरल भएको तपाईँलाई यादै छ होला र अहिले यो दक्षिण कोरियामा तुङदिमुन अवस्थित एउटा कोरियन मासु पसलले चाहिँ यस्तो झन्डा नेपाली ग्राहकहरू धेरै भएको कारणले गर्दाखेरि उसले नेपालको झन्डा पनि राखेको रहेछ र तर नेपालको झन्डा त राख्यो तर एकदमै हेर्नुहोस् न तपाईँले देखिराख्नु भएको छ बिल्कुल उल्टो झन्डा चाहिँ राखेको रहेछ र अहिले यो तुङदिमुन जुन ठाउँलाई चाहिँ नेपाल टाउन भनेर चिनिन्छ यो ठाउँमा यसरी कोरियन पसलले चाहिँ नेपालको झन्डा यसरी उल्टो देखाउँदाखेरि अब अलिकति अब के भन्ने अलिकति कस्तो फिल भइरहेको भएर मैले यो भित्र गएर चाहिँ यो झन्डा सुल्टाउनको लागि म त्यो साउजीसँग अनुरोध गर्छु हेरौँ है त म भित्र जाँदैछु हजुर से दु अङ्गे से साधङनिम अङ्गे से साधङनिम योगी योगी उरी यी सिक्ताङ नेपाल सङ्गीत मन्दिर भन्ने ओसिज लुगा आमुदो इर्के किपारे दे म आमुन मार्नु अप्छ यो किपाल नेपालको किपर हिसान यो वान्जन कक्कुरु नखोज्ने कक्कुरा कु छ इके वल्ले कु तुङराङ्गे इच्छा कुन मिथे देखो완전 거꾸로 온 거예요, 지금. 가끔이죠. 그래서 그 좀 옛날에도 한번 그런 적이 있는데 제가 말씀해서 이렇게 고쳤는데 지금도 이게 고쳐 달라고 제가. 예, 사장님께 말씀드릴게요. 사장님께 꼭 좀 네, 다음에 올 때는 그 완전히 그 이렇게 정상대로 해야 돼요. 알겠죠? 예, 감사합니다. 네, 안녕히 가세요. 예. अब यहाँको सायद उहाँ काम गर्ने मान्छे हुनसक्छ यो झन्डालाई चाहिँ अब सुल्टाए साउलाई भनेर सुल्टाउने भन्नुभएको छ पछि आउँदाखेरि चाहिँ हामीले सुल्टो देख्नेछौँ भन्ने आशा छ धन्यवाद